नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2079 साल श्रावण 12 गति बिहार, तदनुसार जुलाई 28 तारीख सन 2022, नेपाल सम्मत 1142 दिन लगा। सूर्य दक्षिणायन वर्षा ऋतु नलनाम संवत्सर। श्रावण कृष्ण पक्ष को आज औंसी तिथि। पुनर्वसु नक्षत्र वरियान योग चतुष्पद करण आनंदादि योग में आज सिद्धि योग पड़े। सूर्योदय समय बिहान 5:25 रहेको छ भने सूर्यास्त साँझ 6:54 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको कर्कट राशि होने। चंद्रमा को वास आज दक्षिण उत्तर दिशा में चंद्रमा को स्वरूप रहेको छ सेतो। आज दर्श श्राद्ध हलो तथा निसी बार्ने दिन। आजको दिन विशेष गरेर कुनै पनि महत्त्वपूर्ण कार्यहरू प्रारम्भ गर्नको लागि आज त्यति उपयुक्त मानिँदैन। आज पितृको पूजाको लागि र पितृलाई स्मरणको लागि दान पुण्यको लागि राम्रो दिन हो आजको दिन। र आजको दिनलाई विशेष गरेर आज पितृलाई स्मरण गर्नु, पितृको निमित्त पहेँला फुल अर्पण गरिदिनुहोस्। पितृलाई स्मरण गर्नु नै आजको लागि उत्तम दिनको रूपमा वर्णन गरिएको छ। आज भगवानलाई नैवेद्यको रूपमा विशेष गरेर आजको दिन किसमिस मिश्री चढाउनु अति उत्तम मानिन्छ। त्यस्तै आज कुनै काम नगरी नहुने स्थितिमा हुनुहुन्छ भने दही खाएर काम गर्नु राम्रो हुनेछ। आज अन्य कुनै पनि शुभ कार्य गर्नको लागि शास्त्रले निषेध गरेको हुनाले आजको दिनलाई कुनै पनि महत्त्वपूर्ण कामको लागि निषेध गरिएको छ। शल्यक्रिया गरेर सन्तान जन्माउनको लागि पनि आजको दिन त्यति उपयुक्त मानिँदैन। विशेष महत्त्वपूर्ण जानकारी अन्न प्राशन गराउनको लागि 19 र 25 गते दुईवटा दिन राम्रा। दोकान खोल्नुको लागि 18 र 19 गते राम्रो। नयाँ घर शुभारम्भ गर्नुको लागि 25 र 28 गते उत्तम शुभ दिन रहेको छ। 17 गते मङ्गलबारको दिन नागपञ्चमी पर्व रहेको छ र त्यस्तै अर्को महत्त्वपूर्ण पर्व रहेको छ 27 गते शुक्रबार। ऋषि तर्पणी रक्षाबन्धन जनै पूर्णिमा गाई यात्रा रहनु भएको छ। एकादशी पुत्रदा एकादशी 23 गते सोमबारको पुत्रदा एकादशी। जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। दिदीको विवाह गरेको 6 महिनाभित्रमा बहिनीको विवाह गर्नु हुँदैन। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईँको लागि अलिकति विचार पुऱ्याएर काम गर्नुपर्ने समय चलिरहेको छ। अलिकति काममा कुनै कुनै काममा मन नलाग्ला, मन चञ्चल चञ्चल भइरहला, कार्यमा केही विलम्बको योग छ, अलिकति झन्झटिलो दिन छ, ख्याल गरेर काम गर्नुहोस्। हरेक क्षेत्रमा परिश्रम अधिक गर्नुहोस्, धैर्यता अपनाउनुहोस्। राजा धैर्य भएर गरेका काम मात्रै सफल हुनेछन्। वृष राशि समय निकै राम्रो छ। एकपछि अर्को काम बन्दै जाला। व्यापार व्यवसायबाट लाभ मिल्नेछ, नयाँ काम गर्ने अवसर मिल्नेछ। समग्र दिन यहाँको लागि सफल दिनको रूपमा देखिएको छ। मिथुन राशि आजका ग्रह गोचर यहाँको लागि निकै राम्रो दिन हो। मुखमा सरस्वती निवास गरिकिन् छन्। धन आर्जन गर्ने नयाँ अवसर पत्ता लाग्ला। आफन्तको सहयोग सद्भाव बर्सिनेछ। कर्कट राशि समय निकै राम्रो छ। खुसियाली नै खुसियाली पूर्ण दिन हो। आज घर परिवारमा राम्रा राम्रा कामहरू बन्ने छन् र साथीभाइको सहयोग मिल्नेछ, प्रेमी प्रेमिकाको सहयोग मिल्नेछ। यहाँको दिन आज भने यस्तो सुखद दिन रहनेछ। सिंह राशि आजको दिन तपाईँको लागि गर्दै आएका काममा केही बाधा अवरोध पनि आउन बेर लाग्दैन। घरायसी काममा केही धन खर्च होला। मन चञ्चल चञ्चल भइरहला, धैर्य भएर काम गर्नु राम्रो हुनेछ। कन्या राशि समय आजको दिन तपाईँको लागि उन्नति प्रगति हुँदै जाला। आँटे ताकेका काम पुरा होला। भाग्यले साथ दिँदै जानेछ। कतिपय काममा राम्रो तरक्की हुने योग छ। धैर्य भएर काम गर्नु राम्रो हुनेछ। तुला राशि
आजका ग्रह गोचर यहाँको लागि कतिपय काम राम्रै हुनेछ, कुनै कुनै काममा अलिकति ध्यान दिनुपर्ने देखिएको छ। आज ग्रह गोचर अनुकूल भए तापनि मन भने अलिकति चञ्चल चञ्चल छ। धैर्यताका साथमा काम गर्नुभयो भने राम्रै राम्रा अवसरले साथ दिनेछ। वृश्चिक राशि समय ग्रह गोचर यहाँको लागि आजको दिन भौतिक सुख सुविधाहरू बढेर आउला, सोचे आँटेका कामहरू पुरा होला। आजको दिन आफन्तजनको सहयोग सद्भाव प्राप्त हुने शुभ दिन रहेको छ। धनु राशि समय ग्रह गोचर यहाँको लागि आजको दिन राम्रो दिन हो। तपाईँको बोली वचनमा मधुरताले सबै आफन्त बन्नेछन्। आजको दिन धेरै राम्रो काम बन्नेछ, तर स्वास्थ्यको र लेनदेनमा ख्याल गरेर अगाडि बढ्नु अझै राम्रो हुनेछ। मकर राशि समय राम्रो छ, भौतिक सुख सुविधाहरू बढेर आउला, समयले साथ दिँदै जाला, आँटे ताकेका काम पुरा हुनेछ। कुम्भ राशि समय ग्रह गोचर यहाँको लागि आजको दिन राम्रो दिन हो। आजको दिन तपाईँलाई चारैतिरबाट राम्रै राम्रा अवसरले साथ दिनेछ। समग्रमा यहाँको दिन आज फलिफाप हुने शुभ राम्रो देखिएको छ। मीन राशि दैनिक काम कारोबारबाट आजको दिन यहाँलाई उचित लाभ प्राप्त होला। भाग्योदय पूर्ण दिन देखिएको छ। चारैतिरबाट यश कृति मान सम्मान पद प्रतिष्ठा बढेर आउने सुखद दिन यहाँको देखिएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको शुभकामना। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यलाई पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 13 गते शुक्रबारको दिन श्रावण शुक्ल पक्षको भोलि प्रतिपदा तिथि रहन गएको छ। हवस् त, यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्। पितृले यहाँहरूका पितृले सदैव घरमा सुख शान्ति प्रदान गरून्। ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्यैव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।